आज पनि तपाईहरुलाई मैले भ्याट एन्ड डिस्काउन्टको लङ क्वेशन ल्याएर आएको छु। हेरेर साथ दिनु होला। सबैभन्दा पहिला आज लङ क्वेशन मैले तपाईहरुको अगाडि ल्याएको छु। यहाँ के छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ मैले एउटा एक्जाम्पल 1 भनेर तपाईलाई देखाएको छु। यहाँ एक्जाम्पल 1, यो एक्जाम्पल नम्बर 1 हेर्नु होला। यहाँ if the market price of a camera is Rs 3200, यहाँ तपाईलाई मार्केट प्राइस MP इक्वल्स टू Rs 3200 दिएको छ। सबकी पर अनाउन्स अफ डिस्काउन्ट 8%, एउटा डिस्काउन्ट कति छ त 10%, D% 10 एन्ड डिस्काउन्ट पर्सेन्ट इक्वल्स टू 8, डिस्काउन्ट पर्सेन्ट इक्वल्स टू 8। हाउ मच विल अ कस्टमर हैव टू पे फर द क्यामेरा इफ 10% VAT? क्वेशनले के भन्यो भन्दाखेरि तपाईहरुलाई एउटा क्यामेराको अंकित मूल्य रु तपाईलाई दिएको छ। यसलाई पसलको मान्छेले चाहिँ 8% डिस्काउन्ट दिएको छ, छुट दिएको छ। त्यसपछि 10% भ्याट पनि लगाएको छ भने उक्त क्यामेरालाई ग्राहकले कति रुपैयाँ तिर्नु पर्ला भनेको। अब हामीले कति रुपैयाँ तिर्नु पर्यो त हामीले देखाउनु पर्यो। जहिले पनि भ्याट एडिसन हुन्छ, तपाईले ख्याल गर्नु। भ्याट भनेको प्लस हुन्छ है, डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट जहिले पनि माइनस हुन्छ। अब यसलाई कसरी सल्भ गर्नु पर्यो भने सोलुसन छ गिभ दैट MP हाम्रो क्वेशनमा दिएको छ MP इक्वल्स टू 3200 एन्ड डिस्काउन्ट पर्सेन्ट इक्वल्स टू 8% एस भ्याट पर्सेन्ट इक्वल्स टू 10%, भ्याट इक्वल्स टू 10 एन्ड at first SP selling price SP equals to MP minus discount percent of MP, मैं D% लेखिन, discount percent equals to 8 equals to SP। at first find the value of SP equals to MP equals to what 3200 minus 8%, पर्सेन्टले हटाउँदैन 100 ले डिवाइड गर्नुपर्छ। 8/100 into MP means Rs 3200, दुटा जीरो कैंसिल एंड 32 into 8 equals 256 and Rs 3200 minus Rs 256 subtraction now subtraction गर्नुस् 2944। अब SP with VAT at first find the value of SP with VAT। यस क्वेशनले भनेको हाम्रो के छ भने SP with फाइन्ड भ्यालु फाइन्ड गर्नुपर्ने छ हाम्रो। SP with VAT को फर्मुला के हो भने SP plus VAT percent of SP with VAT equals to SP plus VAT percent of SP। हाम्रो चाहिँ के छ त यो फर्मुला लगाउनुस्। SP means 2944 राख्नुस्, VAT percent equals to 10% दिएको छ तपाईहरुलाई। यसलाई चाहिँ क्याल्कुलेट गर्नुस्, हाम्रो आन्सर आउँछ। हाम्रो आन्सर भनेको SP with VAT निकाल्नुस् भनेको हामीले SP with VAT निकाल्नु पर्ने हुन्छ। ल त्यसपछि SP with VAT लाई हामी त सल्भ गर्न सक्छौं, कम्पलसरी सक्छौं। SP with VAT SP plus VAT percent of SP SP means 2944 अनि VAT percent equals 10%, 10/100 into SP 2000 सल्भ गर्नुस्। क्याल्कुलेट गर्दा Rs 3238.40। Hence the customer has to pay Rs 3238.40। अब उले चाहिँ हाम्रो मार्केट प्राइस बजारको मूल्य चाहिँ 3200 थियो। त्यसमा पनि पसलको मान्छेले चाहिँ 10% डिस्काउन्ट दियो। दिइसकेपछि 10% भ्याट पनि दिएको छ भने त्यसलाई डिस्काउन्ट छ भने माइनस गर्नुपर्छ। डिस्काउन्ट पर्सेन्ट भनेपछि माइनस हुन्छ र भ्याट पर्सेन्ट भनेपछि प्लस हुन्छ। यो चाहिँ ख्याल गर्नुला। यसको सल्भ यहाँ तल दिएको छु, प्रोग्राम फर प्र्याक्टिस भन्ने दिएको छु। सेम क्वेशन हो, तपाईले नम्बर मात्र डिफरेन्ट हुन्छ एक्जाममा। यही तपाईले यही क्वेशन यो मेथड बुझ्नको लागि मैले तपाईहरुलाई यो बनाएको हो। तपाईले एकचोटी हेरेर तपाईले पहिला यो हेर्नुस्, त्यसपछि तपाईले आफ्नो प्र्याक्टिस सेटमा
आफ्नो बुकमा गएर हेर्नु होला, तपाईलाई सजिलो हुनेछ, तपाई इजी तरिकाले गर्नु नम्बर राम्रो आउनेछ। त्यसकारण यो पहिलो लङ क्वेशनको पहिलो तपाईले के निकाल्ने भन्दाखेरि पहिला चाहिँ एमपी दिएको छ, डिस्काउन्ट पर्सेन्ट दिएको छ र भ्याट पर्सेन्ट दिएको छ भने कसरी एसपी विथ भ्याट सहितको मूल्य कसरी निकाल्ने भनेर सिकाएको। त्यसपछि दोस्रो नम्बरमा छ तपाईको, दोस्रो नम्बरमा छ अब अलि डिफरेन्ट फरक इक्जाम्पल 2 भनेर मैले देखाएको छु। इक्जाम्पल 2 मा चाहिँ के छ भन्दाखेरि यसमा के फाइन्ड गर्नुपर्ने छ भन्दा मार्केट प्राइस एमपी फाइन्ड गर्नुपर्ने छ। हामीले एमपी पनि कसरी फाइन्ड गर्ने त हेर्नुस् त 20% 25% डिस्काउन्ट दिएको छ। आफ्टर ए लङ 25% डिस्काउन्ट अन द मार्केट प्राइस अफ अ साइकल, 15% भ्याट पनि दिएको छ, डिस्काउन्ट पर्सेन्ट पनि दिएको छ, भ्याट पर्सेन्ट पनि दिएको छ तपाईलाई। यसपछि तपाईलाई यहाँ on it if साइकल वाज सोल्ड फर आरएस 3450 दिएको छ, तपाईलाई सोल्ड पनि दिएको छ। त्यहाँ देखाउनु पर्ने छ हामीले त्यो भनेको के होला भन्दाखेरि हाम्रो त्यो एसपी विथ भ्याट हो। यो हामी जहिले पनि यसलाई चाहिँ हामी के भन्छौँ एसपी विथ भ्याट। हाम्रो के हो त भन्दाखेरि यो एसपी विथ भ्याट हो। तपाईले एसपी विथ भ्याट दिएको छ भने कसरी मार्केट प्राइस निकाल्ने त, एमपी कसरी फाइन्ड गर्ने त भन्ने कुराहरुको तपाईलाई देखाएको हो। यसमा चाहिँ हामीले चाहिँ सोलुसन लेट एमपी बी अथवा एमपी इक्वल्स टु एक्सेलेट गर्नुपर्छ। किनभने हामीले त के फाइन्ड गर्नुपर्छ भने क्वेशनले के भनेको छ भन्दाखेरि के फाइन्ड गर्नुस् भनेपछि एमपी मार्केट प्राइस फाइन्ड गर्नुस् भनेको छ। पहिला एसपी चाहिन्छ मार्केट प्राइस निकाल्नको लागि त एसपी त हाम्रो दिएको छैन। एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। अब हेर्नुस् है, अब यहाँ माइनस हुन्छ एक्स, यहाँ माइनस माइनस हुन्छ। एमपी भनेको एक्स छ, यो माइनस जस्ताको त्यस्तै र डिस्काउन्ट पर्सेन्ट भनेको 25, यो डिस्काउन्ट माथि 25 दिएको छ 25। यो एमपी भने अफ इन्टु हो, मैले सँगै लेखिसकेको छु। एमपी भनेको एक्स हो, 25 एक्स अपन 100। अब यो 100 ले एक्सलाई मल्टिप्लाई गर्नुस् 100 एक्स हुन्छ, 100 एक्सबाट 25 एक्स घटाइदिनु 75 एक्स अपन 100 हुन्छ। मैले सर्टकट बनाएको छु यो यहाँनिर। यो भनेको के हो भन्दा एमपी फर्मुला त क्लियर हुनु पर्यो। एक्स माइनस डिस्काउन्ट पर्सेन्ट कति हो हाम्रो 25% हो। यो पर्सेन्टलाई हामीले हटाउँदाखेरि 100 ले डिभाइड गर्नुपर्ने इन्टु यो भनेको के हो त एक्स। यसलाई चाहिँ के गर्नु पर्यो भने बराबर गर्नुस् 100 एक्स हुन्छ, 100 एक्स माइनस यो 25 एक्स अपन यो त 100 हुने भइहाल्यो है। अनि यो 100 भयो भने तपाईले घटाउनुस् त 75, यो 100 एक्सबाट 25 एक्स घटाउनुस् कति आउँछ 75 आउँछ। अब हाम्रो त एसपी कति आयो 75 एक्स अपन 100 आयो। अब एसपी विथ भ्याट तपाईलाई दिएको छ क्वेशनमा। एसपी पनि हामीले फाइन्ड गर्यौं, भ्याट पर्सेन्ट पनि दिएको छ, भ्याट पर्सेन्ट माथि दिएको छ अफ एसपी। अब यसको फर्मुला लाउनुस् एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। यो लाउनुस् एसपी विथ भ्याट दिएको छ, यसबाट तपाईले के निकाल्नुस् भनेपछि यसबाट तपाईको के आउँछ भन्दाखेरि यसबाट एक्स को भ्यालु आउँछ। एक्स को भ्यालु आयो भने त्यो नै के हो त हाम्रो मार्केट प्राइस हो। अब तपाईले यहाँ हेर्नुस् अब यहाँ एसपी विथ भ्याटबाट हाम्रो क्वेशनमा दिएको छ एसपी भनेको 75 एक्स अपन 100 हो र भ्याट भनेको 15% चाहिँ 15% लाई मैले चाहिँ सिधै डिभाइड गरिहाले। पर्सेन्टलाई हटाउँदाखेरि 100 ले डिभाइड गर्नुपर्ने हुन्छ इन्टु अफ भनेको इन्टु एसपी भनेको 75 एक्स हो। अब मैले यो 75 यो जस्ताको त्यसै सार्दै जानुस्। यो 75 एक्स अपन 100 यी दुईटा चाहिँ दुईटालाई मैले कमन ल्याएँ, एउटा आयो भित्र केही छैन भने 1 हुन्छ। यहाँ केही छैन, यो कमन गयो भित्रमा 1 हुन्छ। 1 भनेको 1 प्लस यो 15 अपन 100 जस्ताको त्यस्तै यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्नुस्। 100 ले 1 ले गर्दा 100 नै हुन्छ, 100 मा 15 जोड्नु 115 हुन्छ। यसलाई जोड दिनुस्, यहाँ 15 हुन्छ। यसलाई चाहिँ अब मल्टिप्लाई गर्दाखेरि यो जस्ताको त्यस्तै सार्नुस्। यी दुईटालाई मल्टिप्लाई गर्ने मैले सर्टकट बनाएको छु। यो 100 यो
यो 4वटा 0 एउटा 5वटा 4वटा 0 मैले मल्टिप्लाई गरेर यो डिभाइडमा छ भने यता आउँदा के हुन्छ भागमा जान्छ मल्टिप्लाई हुन्छ इक्वल्स टु 75 इन्टु यो 75 इन्टु यो 115 मैले 100 अगाडि पछाडि जहाँ राख्यो भने केही हुन्न भनेर मैले यता एउटा ठाउँमा मात्र राखिदिएको छु त्यो तपाईले हेर्नु होला। अब यो माथिको पुरै मल्टिप्लाई हुन्छ माथिको माथि अपन राखेर यो माथि मल्टिप्लाई गर्ने र यो तलको यो बराबर भन्दा यता मल्टिप्लाईमा छ भने डिभाइडमा लिने यी दुईटाले मल्टिप्लाई डिभाइड गरिदिनुस् 100 बराबर चाहिँ कति आउँछ त हाम्रो 4000 आउँछ। यो 100 भन्नु नै के हो त हाम्रो मार्केट प्राइस हो। यसलाई सल्भ गर्नुला किनभने सबैभन्दा पहिला तपाईले जान्नुपर्ने के हो त फर्मुला हो। यदि तपाईले एसपी विथ भ्याट दिएको छ एमपी निकाल्नु पर्ने छ भने यो तरिकाबाट बनाउनु पर्ने हुन्छ। एउटा यस्तो खाले छ यसमा तपाईलाई मैले प्र्याक्टिस गर्ने फर्मुला प्र्याक्टिस गर्ने तपाईलाई दिएको छु यो प्र्याक्टिस पनि गर्नुला तपाईले है। यति मजाको क्वेशन छ कि यदि इजी छ कि सिम्पल छ त्यो सिम्पललाई हामीले राम्रोसँग गयौं भने हाम्रो भविष्य राम्रो बन्छ र राम्रो मार्क्स आउँछ गुड मार्क्स आउँछ। छोटो समय छ यो लकडाउनको बेला तपाईहरुले विशेष गरेर यो हेर्नुपर्ने हुन्छ र हामीलाई चाहिँ यो हेर्यो भने हामीले सहज पनि हुन्छ र यो क्वेशनहरुको सल्भ आफै गर्नुला। एउटा दुई तीनवटा पनि बनाउन सक्थ्यो तर अहिले छोटो समयको लागि तपाईहरुलाई अलिकति एउटा बनाए पनि प्र्याक्टिस हुन्छ भनेर मैले तपाईलाई देखाइएको। अब रह्यो अर्को अब यसमा दिएको छ इक्जाम्पल 3 आज पनि 8 वटा जति हुन्छ हाम्रो 8 वटा इक्जाम्पल जति छ। अब आज पनि यो इक्जाम्पल 3 मा पनि के छ के निकाल्नु पर्ने फाइन्ड द डिस्काउन्ट पर्सेन्ट हेर्नुस् है। अब यहाँ तपाईलाई के दिएको छ भने एमपी दिएको छ हेर्नुस् त मार्केट प्राइस आरएस कति छ त 2200 दिएको छ क्रेडिट पर्सेन्ट डिस्काउन्ट विथ 13% भ्याट तपाईले 13% भ्याट दियो अनि चाहिँ यो के हो भन्दाखेरि यो भ्याट सहितको मूल्य दिइसकेको छ हेर्नुस् त एसपी विथ भ्याट पनि दिएको छ यो एसपी विथ भ्याट। पहिला चाहिँ फाइन्ड द डिस्काउन्ट पर्सेन्ट के गर्नुस् भन्यो निकाल्नुस् भन्यो। डिस्काउन्ट पर्सेन्ट निकाल्नको लागि डिस्काउन्ट एमाउन्ट पनि चाहिन्छ है। यसमा चाहिँ यो क्वेशनमा चाहिँ मैले डिस्काउन्ट पर्सेन्ट कसरी निकाल्ने पहिला डिस्काउन्ट एमाउन्ट निकाल्ने त्यसपछि डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्ने हुन्छ हेर्नु। सोलुसनमा चाहिँ मैले देखाइसकेको छु एमपी इक्वल्स टु कति छ क्वेशनले भनेको क्वेशनले एमपी इक्वल्स टु 2200 दिएको छ भ्याट पर्सेन्ट दिएको छ एसपी विथ भ्याट पनि तपाईले दिएको छ डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्ने। अब कसरी निकाल्ने टु फाइन्ड एसपी युजिङ भ्याट पर्सेन्ट एन्ड एसपी विथ भ्याट भनेर यहाँ देखाएको छ हेर्नुस् है। एसपी लाई चाहिँ के गर्नुस् त लेट गर्नुस् यदि लेट गर्नु भएन भने तपाईले निकाल्न सक्नुहुन्न। अब अहिले उ गर्यो भने यसमा चाहिँ के छ भने यदि भ्याट पर्सेन्ट जहिले पनि है एसपी बाट निकालिन्छ के गरिन्छ जहिले पनि के भने एसपी बाट निकालिन्छ जुन यहाँ थाहा थिएन अहिले मैले थाहा थिएन त्यसैले 100 मानेको हो। अहिले यहाँ यो मैले 100 मान्नुको कारण नै त्यही हो एसपी बी 100 मान्नुस्। अब लेख्दाखेरि के गर्नुस् हामीले पहिला चाहिँ के निकाल्नु पर्यो भने हामीसँग भ्याट पर्सेन्ट पनि छ एसपी विथ भ्याट पनि छ एसपी पनि छ एसपी हामी लेट गरिसक्यो भने यसलाई सल्भ गर्नुस्। यहाँबाट 100 को भ्यालु निकाल्नुस् त यसबाट त यो सल्भ गरेर यो फर्मुला एकदम क्लियर हुन्छ। किन मैले यस्तो गरे भन्दाखेरि हामीले चाहिँ डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्छ हेर्नुस् एसपी भनेको 100 प्लस भ्याट भनेको भ्याट पर्सेन्ट भ्याट भनेको भ्याट त दिएको छैन भ्याट पर्सेन्ट हो यो यसलाई पर्सेन्ट हो हाम्रो भ्याट पर्सेन्ट बराबर 13% अफ 100 इक्वल्स टु हाम्रो चाहिँ के हुने भयो त आरएस यति हेर्नुस् है भ्याट पर्सेन्ट अफ एसपी भ्याट पर्सेन्ट अफ एसपी भ्याट पर्सेन्ट अफ एसपी ल यसलाई चाहिँ हामीले सल्भ गर्नुस्। सल्भ गर्यो भने हाम्रो एन्सर अब 100 को 100 अनि 13% 13 हुन्छ अपन 100 इक्वल्स टु यति यो जस्ताको त्यस्तै सार्दै जानुस्। र त्यसपछि चाहिँ अब त्यो सारिसकेपछि तपाईलाई मैले सबै बनाइदिएको छु एकपटक यो हेर्नुस् त यहाँ चाहिँ 100 अनि 100 जस्ताको चाहिँ यो 100 ले 100 लाई मल्टिप्लाई गर्नुस् 100 100 हुन्छ प्लस यो 13 जस्ताको चाहिँ अपन 100 हुन्छ। यहाँ तपाईले यो जस्ताको त्यस्तै सार्ने हो यो जोड्दाखेरि 113 अपन 100 हुन्छ। यो भागमा छ डिभाइडमा छ भने यता आउँदा मल्टिप्लाई हुन्छ यो मल्टिप्लाई गरे यहाँसम्म तपाईहरुले क्लियर छ। अब यसबाट हामीले 100 को भ्यालु निकाल्नु पर्ने हुन्छ। यो 100 को भ्यालु सजिलो छ तपाईले हेर्नुलाई यो 100 को भ्यालु निकाल्नु पर्ने हुन्छ। यो 100 को भ्यालु 100 बराबर यो गर्दाखेरि कति आयो हाम्रो
x बराबर यसलाई सल्भ गर्नु x बराबर 1826 आउँछ। यो भनेको x हो। x नै हामीले के मानेका छौँ त SP आयो। अब SP आइसकेपछि हामीले निकाल्नुपर्ने डिस्काउन्ट पर्सेन्ट छ। डिस्काउन्ट निकाल्दाखेरि MP माइनस SP। MP हाम्रो क्वेसनमा दिएको छ, हामीले SP फाइन्ड गरिहाल्यौँ, निकालिहाल्यौँ। यो SP गर्दाखेरि कति आयो त हाम्रो डिस्काउन्ट एमाउन्ट हो। यो यसलाई डिस्काउन्ट एमाउन्ट, यो एमाउन्ट है, डिस्काउन्ट एमाउन्ट, यो डिस्काउन्ट एमाउन्ट हो। यो के हो त एमाउन्ट, डिस्काउन्ट एमाउन्ट, डी एमाउन्ट है, डी एमाउन्ट हो डिस्काउन्ट एमाउन्ट। अब डिस्काउन्ट एमाउन्ट आयो भने युजिङ बाई फर्मुला यदि डिस्काउन्ट पर्सेन्ट निकाल डिस्काउन्ट अपन MP इन्टु 100 हुन्छ। यो डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला यो हुन्छ। जस्तै भ्याट पर्सेन्ट निकाल्ने फर्मुला के हुन्छ, भ्याट अपन तपाईलाई डिस्काउन्ट पर्सेन्ट दिएको छ भने डिस्काउन्ट पर्सेन्ट डिस्काउन्ट अपन MP इन्टु 100%। अहिले भ्याटको पनि म निकालिदिन्छु, यसपछि भ्याटकै होला सायद। डिस्काउन्ट कति आयो हाम्रो 374। मैले यो RS किन कटाएँ भन्दाखेरि पहिले नै दुईटै RS छन्, त्यसकारण कटाइहालेँ मैले। अनि MP हाम्रो 2200 दिएको छ, इन्टु 100 गर्नुहोस्, यसको कति आउँछ 17% आउँछ। यसलाई सल्भ गर्नुहोस्, मिस्टेक त्यति नहोला, मैले आफै बनाएको क्वेसन हो, केही छैन त्यस्तो। ल अर्को क्वेसन हो, यसको प्र्याक्टिस पनि छ तपाईलाई। यहाँ मैले प्र्याक्टिस भनेर देखाएको छु, प्र्याक्टिस फर सल्भ भनेर देखाएको छु। तपाईले यो क्वेसन एकदिन घरमा बसेर मजाले प्र्याक्टिस गर्नुलाई सजिलो हुन्छ र सजिलोको लागि पनि हो। तपाईलाई छोटो समयमा राम्रो मार्क्स ल्याउनको लागि हो, विशेष गरेर तपाईलाई छोटो समयमा राम्रो मार्क्स ल्याउनको लागि मात्रै हो मैले यो गरेको। त्यस्तै गरेर अब अर्को रह्यो, अहिले हामीले प्रत्येक निकालिरहन्छ। अब यसमा चाहिँ हेर्नुहोस् है के छ, हामीले के फाइन्ड गर्नु छ भने डिस्काउन्ट एमाउन्ट नै भने रहेछ यसमा, तर अलिक डिफ्रेन्ट छ। तपाईले के दिएको छैन भने हेर्नुहोस् त 10% डिस्काउन्ट दिएको छ। त्यसपछि चाहिँ मार्केट प्राइस टेलिभिजन 15% तपाईलाई भ्याट दिएको छ है। यसमा फिक्स रेट अथवा फिक्स भनेको HP विथ भ्याट दिएको छ तपाईलाई, तर यसमा चाहिँ MP दिएको छैन। हेर्नुहोस् त MP नदिएको खण्डमा पनि तपाईले डिस्काउन्ट एमाउन्ट निकाल्नुहोस् भन्यो। गिवन हामीलाई के दिएको छ सोलुसनमा हेर्नुहोस् त, गिवन के दिएको छ तपाईलाई, गिवन डिस्काउन्ट पर्सेन्ट दिएको छ, भ्याट पर्सेन्ट दिएको छ, SP विथ भ्याट दिएको छ। SP विथ सर्ट फर्म भनेको SP विथ भ्याट दिएको छ। हामीले पहिला चाहिँ निकाल्नुपर्ने हामीलाई के छ भन्दाखेरि हामीले MP ननिकाल्दासम्म अरू हाम्रो काम छैन। हामीले केही पनि गर्न सक्दैन। MP लाई हामीले के गर्नु पर्यो त, लेट गर्नु पर्यो। MP लाई लेट गरिसक्यो SP इक्वल्स टु के हुने भयो हाम्रो त MP माइनस डिस्काउन्ट पर्सेन्ट। अब MP हुन्छ, अब SP पनि दिएको छैन, भ्याट पनि MP पनि दिएको छैन भने अब पहिला SP फाइन्ड गर्नु पर्यो। यो MP भनेको 100 हो, माइनसको माइनस डिस्काउन्ट पर्सेन्ट 10 दिएको छ, 10 100 अपन 100 भइहाल्यो है। मैले यो MP लाई अफलाई सिधै बनाइसकेँ, सिधै डाइरेक्ट यो 100 ले 100 लाई गर्नुहोस्, 100 100 हुन्छ। 100 100 बाट 10 100 घटाउनु 90 100 अपन 100 हुन्छ। यो मैले सर्टकट बनाएको छु, तपाईले हेर्नुला। अब SP विथ भ्याट, SP प्लस भ्याट पर्सेन्ट अफ SP हुन्छ है। अघि पनि मैले अलिकति यहाँ अफ नलेखेर यो फर्मुला युज गर्नुहोस्। यसबाट हाम्रो चाहिँ के आउनु पर्यो भने 100 को भ्यालु आउँछ। 100 को भ्यालु आयो भने हामीले सहज तरिका हुन्छ। यतिसम्म हामीले लेखिसकेपछि फेरि हामी यसको के गर्नु पर्यो भने अब हेर्नुहोस् तपाईलाई अघिको सेम हो, अघिको एउटै क्वेसन हो। पहिला चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, सेम क्वेसन हो, अघि जस्तो गऱ्यौँ त्यस्तै हो। अब हाम्रो चाहिँ यो चाहिँ SP विथ भ्याट हो, तपाईले दिएकै छ। यो भनेको हाम्रो SP आछ, त्यसपछि भ्याट पर्सेन्ट दिएको छ हाम्रो 15 अपन 100 भइहाल्यो र SP भनेको यो 90 100 अपन सेम त्यही हो। त्यही प्रोसेसबाट तपाईले गर्नुस्, ठ्याक्क मिल्छ। 100 को भ्यालु कति आयो हाम्रो MP भन्नु नै 100 हो। 100 को भ्यालु जति आउँछ त्यो के हो त MP हो। यसलाई सल्भ गर्दाखेरि यो आउँछ। अब डिस्काउन्ट एमाउन्ट निकाल्दाखेरि के गर्नु पर्ने, अब तपाईलाई डिस्काउन्ट एमाउन्ट निकाल्दाखेरि त्यहाँ डिस्काउन्ट पर्सेन्ट दिएको छ, यो डिस्काउन्ट पर्सेन्ट अफ MP। पहिला चाहिँ यो गर्नु अलि फरक भयो कि भएन त्यसमा र यसमा, किनभने त्यसमा MP दिएको थियो सजिलो भयो। अब यसमा चाहिँ पर्सेन्ट दिएको छ, पर्सेन्टलाई चाहिँ हामीले कन्भर्ट गर्नु पर्यो। 10% अफ MP 10 अपन 100 इन्टु यो के भयो त तपाईको MP दिएको छ। अब MP निकालिसक्यौँ। अब त्यसपछि हामीले त SP चाहिँ यही हो। यसलाई चाहिँ हामीले सल्भ गर्दा कति आउँछ त 1615.46 हाम्रो के आयो त
क्वेसन एन्सर आउँछ। त्यसै गरी यसको प्र्याक्टिस पनि दिएको छु मैले यहाँ, तपाईँले यहाँ प्र्याक्टिस पनि भनेर दिएको छु। यो प्र्याक्टिस गर्नलाई तपाईँले एकदम इम्पोर्टेन्ट, मस्ट इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट फर इक्जाम, एससी इक्जाम। तपाईँलाई मैले सजिलोको लागि मैले बनाएको हो, एकदम हेरेर साथ दिनु होला। यसमा त्यस्तै गरेर आज फेरि अर्को क्वेसन छ, क्वेसन नम्बर 5 मा छ। हामी 5 मा जाम। 5 मा पनि तपाईलाई त्यस्तै दिएको छ। के निकाल्नु छ भने भ्याट, फाइन्ड द भ्याट एमाउन्ट। अब भ्याट एमाउन्ट कसरी निकाल्ने त, के दिएको छ, कसरी निकाल्ने भ्याट एमाउन्ट। हेर्नुस् त, एउटा मेसिनको चाहिँ सोल्ड हामीले चाहिँ कति दिएको छ, सोल्ड भन्दा बित्तिकै एसपी विथ भ्याट हो। एसपी विथ भ्याट तपाईको दिएको छ। हेर्नुस् त 99,000, 10% डिस्काउन्ट दिएको छ, 10% डिस्काउन्ट दिएको छ, 10% भ्याट पनि दिएको छ भने यस्तो कन्डिसनमा तपाईले के गर्नुस् भन्यो, फाइन्ड द भ्याट एमाउन्ट निकाल्नुस्, भ्याट निकाल्नुस् भन्यो। डी भनेको डिस्काउन्ट पर्सेन्ट, भ्याट पर्सेन्ट भनेको 10%। अब लेट हामीले के गर्नु पर्यो भने यही फर्मुला एसपी विथ भ्याट इक्वल्स टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हुन्छ है। मैले देन एसपी प्लस भ्याट इक्वल्स टु एसपी विथ भ्याट। एसपी भनेको हामीसँग के छ, केही छैन, हामीले एक्सेलेट गर्ने हो। एक्स प्लस को प्लस भ्याट पर्सेन्ट हाम्रो कति छ, यो भ्याट पर्सेन्ट हाम्रो कति छ 10 अफ एसपी इक्वल्स टु यो एसपी विथ भ्याट दिएको छ। यसबाट तपाईले के गर्नुस् भने एक्स को भ्यालु निकाल्नुस्। यो सल्भ गर्न पहिलेकै जस्तो छ त, यहाँबाट एक्स को भ्यालु, एक्स भन्नु नै तपाईको के हो त भन्दाखेरि, यो एक्स भन्नु नै तपाईको के हो त, भ्याट एमाउन्ट। एक्स भन्नु नै तपाईको के हो त, एसपी हो। एसपी हाम्रो कति आउँछ, 90,000 आउँछ। एक्स भनेको एसपी भनेको हामीलाई 90,000 आउँछ र एसपी विथ भ्याट जाँदैछ। अब भ्याट एमाउन्ट निकाल्दाखेरि एसपी विथ भ्याट माइनस एसपी हुन्छ। यो फर्मुला तपाईले ख्याल गर्नु होला। भ्याट एमाउन्ट निकाल्दाखेरि एसपी विथ भ्याट माइनस एसपी हुन्छ। यो चाहिँ ख्याल गर्नु होला, एसपी विथ भ्याट। अब यसलाई चाहिँ हामीले चाहिँ यसको एन्सर चाहिँ 99,000 बाट आरएस 99,000 बाट तपाईले के गरिदिनुस् भने आरएस 99,000 बाट 90,000 घटाइदिनुस्, कति आउँछ हाम्रो 9,000 आउँछ। यो 9,000 भनेको नै के हो त, भ्याट एमाउन्ट हो। भ्याट एमाउन्ट इक्वल्स टु 9,000 आउँछ। अब यस्तै क्वेसन अर्को पनि छ। यी तल मैले प्रोब्लम फर भनेर दिएको छु, एउटा क्वेसन, धेरै दिन्न म, तपाईले धेरै पनि बनाउन सक्नुहुन्छ। यो तपाईले बुझ्ने मात्रै हो र त्यस्तै गरेर तपाईले यो सल्भ गर्नुलाई। अब अर्को रहेको छ, त्यस्तै गरेर इजी छ। यो हेर्नुस् है, मैले चाहिँ तपाईलाई भ्याट एमाउन्ट कसरी निकाल्ने भनेर सिकाएँ। अब यसपछि तपाईले यो 6 मा, इक्जाम्पल 6 मा मैले के निकाल्न सिकाएको छु भने हेर्नुस् है तपाईले, यसमा चाहिँ के छ, 15% डिस्काउन्ट पनि दिएको छ है। मार्केट प्राइस यसमा चाहिँ यो 5% भ्याट पर्सेन्ट पनि दिएको छ। भ्याट एमाउन्ट इज आरएस यो पनि दिएको छ भने फाइन्ड द मार्केट प्राइस एन्ड सेलिङ प्राइस। एमपी पनि निकाल्ने र एसपी पनि निकाल्ने, कसरी निकाल्ने भन्ने कुराहरू मैले देखाएको छु। तपाईलाई केही पनि फरक पर्दैन, तपाईले हेरे पुग्छ, यसमा केही पनि मिस्टेक छैन है। देन डिस्काउन्ट पर्सेन्ट तपाईले डी भनेको 15% दिएकै छ, भ्याट पर्सेन्ट पनि दिएकै छ। भ्याट एमाउन्ट इक्वल्स टु तपाईलाई कति दिएको छ भन्दाखेरि हेर्नुस् है, यहाँनिर कहाँ छ, भ्याट एमाउन्ट दिएको छ। यो भ्याट एमाउन्ट, भ्याट एमाउन्ट इक्वल्स टु यति है, 8 आरएस 850 दिएको छ। एमपी इक्वल्स टु वाट र एसपी विथ भ्याट पनि निकाल्नुस् भनेको छ। सेलिङ प्राइस इन्क्लुडिङ द भ्याट भनेपछि भ्याट सहितको मूल्य पनि के गर्नुपर्ने छ त, हामीले निकाल्नु पर्ने छ। अब तपाई वी ह्याभ युजिङ फर्मुला, हामीले के गर्नुपर्ने छ, फर्मुला भ्याट एमाउन्ट दिएको छ, भ्याट पर्सेन्ट अफ एसपी, यसबाट त एसपी निकाल्न सकिन्छ। अब यो भयो, यो 100 यो एसपी इक्वल्स टु, यसलाई सल्भ गर्नुस्, हाम्रो 17,000 आउँछ, कम्पलसरी आउँछ। यो गरेर देखाउनु पनि सक्नुहुन्छ तपाईले, प्र्याक्टिस गर्नु भने। अब एसपी आइसकेपछि हामी एसपी विथ भ्याट त निकाल्न सक्छौँ। एसपी प्लस भ्याट एमाउन्ट हुन्छ, हाम्रो एसपी प्लस भ्याट एमाउन्ट हुन्छ। यति आइसकेपछि तपाईले अब एसपी निकालिसकेपछि एसपी विथ भ्याट निकाल्नको लागि सजिलो छ। एसपी प्लस भ्याट एमाउन्ट त हाम्रो क्वेसनमा दिएकै छ
र एसपी हामीले निकाल्नु 17,000 बाट चाहिँ 850 जोडिदिनु 17,850 आन्सर आयो। एसपी विथ भ्याट पनि आयो। अब एसपी विथ भ्याट आएर त भएन, हामीले एमपी पनि फाइन्ड गर्नुपर्ने छ क्वेसनमा। अब अगेन अब हामीले चाहिँ के गर्नु, लेट एमपी बी एक्स हामीले लेट गर्नुपर्ने हुन्छ। देन एमपी माइनस डिस्काउन्ट अथवा यो भन्नु र मैले अगाडि लगेको छु, यो एसपी इक्वल्स टु अनि एमपी माइनस डिस्काउन्ट पर्सेन्ट हुन्छ है, एउटै हो। अब यो गर्नको कारण के भने 17,000 दिएको छ है, एक्स र एक्स एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हुन्छ है। यहाँ मैले डिस्काउन्ट मतलब अफ एमपी हुन्छ, यसमा एमपी हुन्छ। सर्टकट हो, तपाईँले बुझिहाल्नुहुन्छ। यत्रो 10 क्लास पढ्ने मान्छेले तपाईँले नबुझ्ने हुन्न, बुझिहाल्नुहुन्छ। अब 15% लगाएर 100 गर्नुहोस्, 100ले गर्नुहोस्। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 20,000 आयो। यो भनेको के हो भन्दाखेरि हाम्रो एमपी हो। यति बुझ्यो भने तपाईँले यस्तो खाले पनि क्वेसन आउँछ। तपाईँले यति बुझ्यो भने तपाईँलाई सहज पनि हुन्छ, सजिलो पनि हुन्छ र छिटो पनि हुन्छ। मार्केट प्राइस इज RS 20,000 एन्ड एसपी विथ भ्याट इज 17,850 भनेर यहाँ तपाईँलाई देखाएको छ। यसको एन्सर यहाँ मैले लेखिदिएको छु। अब यसमा यसको प्रोग्राम पनि छ, यसमा तपाईँले यो सल्भ गर्नुहुनेछ राम्रोसँग। तपाईँले हेर्नु होला, सेम हो, हेर्नुहोस्। त्यो क्वेसन र यो क्वेसनमा सेम छ, तर नम्बर मात्रै फरक छ। तपाईँलाई त्यो नम्बर फरक भयो भने केही फरक पर्दैन। बनाउने तरिका बुझ्नुपर्ने हुन्छ, मेथड बुझ्नुपर्ने हुन्छ। यदि म्याथमा मेथड बुझ्नु भएन भने तपाईँले गाह्रो हुन्छ। र अझ फेरि अर्को रहेको छ, इक्जाम्पल नम्बर 7 मा हेर्नुहोस् त। 7 मा पनि तपाईँले यहाँ के निकाल्नुहोस् भनेको छ भने हेर्नुहोस् त, यहाँ के निकाल्नुहोस् भने चाहिँ हामीले एमपी नै निकाल्नुपर्ने हुन्छ। यहाँ एमपी निकाल्नको लागि धेरै कुराहरू चाहिन्छ। यहाँ डिस्काउन्ट पर्सेन्ट दिएको छ तपाईँलाई, यहाँ भ्याट पर्सेन्ट दिएको छ, त्यसपछि चाहिँ यो अर्को पनि दिएको छ, यहाँ नम्बर दिएको छ। अब कसरी हामीले चाहिँ हाउ मच भ्याट भनेको चाहिँ यसमा सोल्युसन लेट मार्केट प्राइस इक्वल्स टु एक्स, किनभने हामीले त मार्केट प्राइस त निकाल्नुपर्ने हुन्छ। डिस्काउन्ट एमाउन्ट निकाल्दाखेरि एमपी अफ डिस्काउन्ट पर्सेन्ट हुन्छ, किनभने हेर एमपी अफ डिस्काउन्ट पर्सेन्ट किनभने पर्सेन्ट दिएको छ भने यसको त एमाउन्ट त चाहिन्छ नि, एमाउन्ट त निकाल्न सकिन्छ। एमपी भनेको एक्स छ, एमपी अफ डिस्काउन्ट पर्सेन्ट हुन्छ, डिस्काउन्ट 20/100 हुन्छ। यसलाई चाहिँ सल्भ गर्नु 0 0 क्यान्सल भयो। 2 को 2 भयो भने 2 1 जा 2 2 5 जा 10 1 भन्नु र 100 भन्नु एउटै 100/5 भयो। तपाईँले पनि सल्भ गर्नुहुन्छ। अनि एसपी भनेको एमपी माइनस डिस्काउन्ट एमाउन्ट। हेर्नुहोस् त, यहाँ डिस्काउन्ट एमाउन्ट हाम्रो कति आछ 100/5 आछ। एसपी इक्वल्स टु एमपी भनेको 100 छ माइनस 100/5 गर्दा कति आयो त एसपी हाम्रो 4x/5 आयो। त्यस्तै गरेर यो आइसकेपछि फेरि हामीले चाहिँ मैले सर्टकट बनाएको छु है, तपाईँलाई एसपी निकाल्यो त्यसपछि भ्याट पनि निकाल्नु पर्यो है। भ्याट एमाउन्ट निकाल्दाखेरि के भने चाहिँ एसपी इन्टु भ्याट पर्सेन्ट कहाँ छ हेर्नुहोस् त, भ्याट पर्सेन्ट माथि चाहिँ एसपी इन्टु भ्याट पर्सेन्ट 10% छ, 10/100 हुन्छ। यसलाई सल्भ गर्नुहोस् त 2x/25 आउँछ। अब एकोर्डिङ टु द क्वेसन यो सर्टकट। अर्को तरिका तपाईँलाई आफ्नो तरिका पनि, यसको तरिका अर्को पनि छ, तपाईँको फरक तरिका पनि छ है यसमा। अब भ्याट बराबर तपाईँलाई यो भ्याट पर्सेन्ट दिएको, भ्याट एमाउन्ट दिएको छ है, भ्याट बराबर 320 दिएको छ। अब त्यो 320 दिएको छ तपाईँले, अब यसलाई सल्भ गर्नुपर्ने हुन्छ हामीले। सल्भ गर्नुहोस् त। भ्याट इक्वल्स टु अब यो दिएको छ तपाईँले, मैले क्वेसन सल्भ गर्न खोजेको हो। ल अब भ्याट बराबर यदि दियो 2x/5 हामीले त के निकाल्नु छ भन्दाखेरि पहिला चाहिँ हामीले डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्यो, किनभने हामीलाई x को भ्यालु चाहिएको छ 2x/25। यो 2x/25 भनेको के हो त भन्दाखेरि 2x/25 भनेको भ्याट है। 2x/25 इक्वल्स टु RS 320 दिइरहेको छ यहाँ। अब 2x बराबर यसलाई सल्भ गर्ने, यो भागमा डिभाइडमा छ भने यता आउँदा मल्टिप्लाईमा हुन्छ। 2x इक्वल्स टु यति भयो, x इक्वल्स टु 100 बराबर चाहिँ RS 4000 आयो।
अब हामीलाई चाहिँ के भने डिस्काउन्ट कति भयो भन्ने कुराहरू छ। हेर्नुहोस् त, डिस्काउन्ट गो टु बाई हिम भने चाहिँ 100/5। यो 100/5 भनेको के हो तपाईँले बुझ्नु हेर्नुहुन्छ, यो 100/5 भनेको हाम्रो चाहिँ डिस्काउन्ट एमाउन्ट हो। यो डिस्काउन्ट एमाउन्टलाई अब डिस्काउन्ट एमाउन्ट छ, डिस्काउन्ट एमाउन्ट 100/5 छ, तर हामीले डिस्काउन्ट चाहिएको। यो डिस्काउन्ट निकाल्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हामीले डिस्काउन्ट निकाल्दाखेरि 100/5 भनेको डिस्काउन्ट एमाउन्ट हो। डिस्काउन्ट एमाउन्ट हामीले त एमाउन्ट निकाल्नुपर्छ, यो 100/5 त हुँदैन। आरएस 100 को भ्यालु 4000/5 गर्नुहोस्, 800 आउँछ। डिस्काउन्ट कति आयो त हाम्रो 800 आउँछ। यस्तै क्वेसन एउटा तपाईँलाई यहाँ दिएको छ, प्र्याक्टिस गर्नुहोला, तपाईँले सल्भ गर्नुहोला घरमा बसेर, तपाईँलाई सजिलो छ। भोलि बिहान पछुताउनु पर्ने हुन्छ इक्जामको बेला राम्रो आएन भने। त्यस्तै गरेर आजको लास्ट अन्तिम क्वेसन रहेको छ 8 इक्जाम्पल 8 भनेर मैले देखाएको छु। तपाईँले 8 प्रकारका क्वेसन, हामी लङ क्वेसन पनि यस्ता प्रकारका क्वेसनहरू आउँछन्, त्यसकारण तपाईँले एकदम ध्यान दिनु होला। आजको अन्तिम क्वेसन चाहिँ तपाईँले यसमा पनि के निकाल्नुहोस् भने चाहिँ हेर्नुहोस् त। अब तपाईँले डिस्काउन्ट पर्सेन्ट दिएको छ 25, त्यसपछि भ्याट पर्सेन्ट दिएको छ, अनि अर्को चाहिँ के छ डिस्काउन्ट एमाउन्ट दिएको छ। अघि चाहिँ भ्याट एमाउन्ट दिएको थियो, अहिले डिस्काउन्ट एमाउन्ट दिएको छ। हेर्नुहोस् त, कहिले अर्को सोध्ने हुन्छ। फाइन्ड द सेलिङ प्राइस अफ द आर्टिकल इन्क्लुडिङ भ्याट भनेको छ। अब तपाईँले यसमा चाहिँ के गर्नुपर्ने भने एक्चुअल डिस्काउन्ट त दिएको छ अघिको भ्याट जस्तै, डिस्काउन्ट पर्सेन्ट पनि दिएको छ, भ्याट पर्सेन्ट पनि दिएको छ। तर यसमा चाहिँ हामीले चाहिँ निकाल्नुपर्ने के छ भन्दाखेरि एमपी पनि फाइन्ड गर्नुपर्ने हुन्छ। एमपी दिएको छैन है, एमपी फाइन्ड गर्ने अकर्डिङ टु फर्मुला। हामीले फर्मुला लाउँदा डिस्काउन्ट पर्सेन्ट अफ एमपी इक्वल्स टु एक्चुअल डिस्टेन्स, त्यही अघिकै जस्तै हो। 25% अफ एमपी लेखिदिएको छु मैले। एमपीलाई केही पनि लेट गरिनँ, जस्तो पनि बनाउन सक्नुहुन्छ, यसलाई सल्भ गर्न सक्नुहुन्छ। 100% 25/100 इन्टु एमपी इक्वल्स टु 1000 हुन्छ। यो एमपी निकाल्नुहोस्। यसबाट एमपीलाई हामीले निकाल्दाखेरि अब 25 गर्दा हाम्रो कति आयो, एमपी बराबर 4000 आउँछ। यो एमपी आइसकेपछि तपाईँले यो एमपी निकालिसकेपछि यहाँ एमपी आउँछ। एमपी आइसकेपछि एसपी त सजिलै निकाल्न सक्नुहुन्छ। हामीले चाहिँ एसपी इक्वल्स टु एमपी माइनस एक्चुअल डिस्काउन्ट एमाउन्ट भन्ने हुन्छ नि, हाम्रो यो फर्मुला हो। यो मैले फर्मुला हो। अब यसबाट एसपी निकालिहाल्छ। एसपी बराबर कति आउँछ, यहाँ बराबर लेख्नु होला, बराबर हाम्रो कति आयो 3000 आउँछ। एसपी विथ भ्याट निकाल्दा एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हुन्छ, त्यो तपाईँलाई थाहै छ। एसपी भनेको 3000 छ, भ्याट पर्सेन्ट भनेको 15 छ। 15/100 गर्नुहोस् इन्टु एसपी भनेको 3000। यो दुईवटा जिरो, यहाँको दुईवटा जिरो, यहाँको दुईवटा जिरो काट्नुहोस्, अनि 15 3 जा कति हुन्छ, यो 3000 जस्ताको त्यस्तै 3000 जस्ता प्लस 3 5 जा 15 को 5 हेन्स 1 3 1 जा 3 1 45 अनि 450 हुन्छ। यसलाई जोड्नुहोस् त 3450 हुन्छ। हेन्स एसपी इन्क्लुडिङ भ्याट इज आरएस 3450 हुन्छ। अब यसको प्र्याक्टिस पनि तपाईँले दिएको छु, त्यसकारण यो प्र्याक्टिस पनि गर्नुहोला। तपाईँले घरमा बसेर तपाईँले यसमा घरमा बसेर ट्याक्क प्र्याक्टिस गर्ने राम्रोसँग, र छोटो समयमा तपाईँलाई राम्रो मार्क्स कसरी ल्याउने भन्ने टिप्स सहित मैले तपाईँलाई यो बनाएको। आजको क्लास यति नै। भोलि अर्को क्लास फेरि अर्को तपाईँलाई चाहिँ मैले चाहिँ मनी एक्सचेन्जको म दिनेछु। तपाईँले त्यो हेरेर साथ दिनुहोला।